आदरणीय दर्शकवृन्द नमस्कार, जनता टेलिभिजन कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, मुलुकका लागि अत्यावश्यक मानिएको सेक्युरिटी प्रेस खरिदमा सञ्चार मन्त्री मुछिएको घटना सार्वजनिक भएपछि उहाँले अहिले पदबाट राजीनामा दिनुपरेको छ र यो विषयले अहिले आज मुलुक निकै तातेको छ। तर्क वितर्क वाद विवादहरू थुप्रै भइरहेका छन्। 13 अर्ब रुपियाँ खर्चेर यो ल्याउन सकिने प्रेसलाई करिब 23 अर्ब रुपियाँ भुक्तान गरिएको भन्दै लेखा समितिमा उजुरी परेपछि यो विषय लेखा समितिले पनि छानबिन गरिरहेको सन्दर्भमा मन्त्री र त्यो प्रेसका एजेन्ट बीच भएको अडियो र त्यसमा मन्त्रीले रकम माग गरेको भन्ने आशयको कुरा आएपछि आज हामीले खुला मञ्च यसै विषयमा केन्द्रित गरेका छौँ र हामीसँग हुनुहुन्छ लेखा समितिमा समेत रहनुभएका सत्तारूढ नेकपाका सांसद विशाल भट्टराई, धन्यवाद। त्यसै गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीज्यू, स्वागत छ यहाँहरूलाई। धन्यवाद मान्यज्यू। म विषय यहाँबाट सुरु गरेँ। तपाईँ सत्तारूढ पार्टीको मान्य हुनुहुन्छ, तपाईँकै शक्तिशाली मन्त्री प्रधानमन्त्रीका निकटस्थ मानिनुभएका सञ्चार मन्त्री गोकुल बाँसकोटा आज भ्रष्टाचारको प्रकरणमा जोडिएर पत्या गर्न बाध्य हुनुभयो। तपाईँलाई यसले अलिकति कालो दाग त लागेको छ नि होइन? तपाईँले भनेकै शब्दबाट पनि पुष्टि हुन्छ, दाग लागेको हुनाले चाहिँ उहाँले पदबाट राजीनामा गर्नुभयो भन्ने दुईवटा कुरा आयो। एउटा दाग लाग्यो भन्ने आयो, एउटा राजीनामा दिएको आयो। दाग लाग्नु चाहिँ कुनै अनौठो कुरा होइन, किनभने काम गर्ने दौरानमा काम गरेकै मान्छेलाई बढी दाग लाग्छ। हलेसीको महादेवको मूर्तिलाई दाग लाग्दैन, किनभने आलोचना पनि कसैको हुँदैन, विरोध पनि हुँदैन, किनभने उहाँले काम गर्नुहुन्न, कुनै निर्णय गर्नुहुन्न। निर्णय त्यसले गर्छ जो चलायमान छ, गतिशील छ, जिम्मेवारीमा छ, उसले गर्छ। निर्णय गर्ने क्रममा, अभिव्यक्तिका क्रममा यदा कदा गल्तीहरू हुन्छन् र त्यो गल्तीलाई बेलैमा सच्याउने कोसिस गरियो भने त्यो चाहिँ ठुलो कुरा। तर मन्त्री नै भइसकेको मान्छे नै यस्तो प्रकरणमा मुछिँदा तपाईँहरू सत्तारूढ दलका सांसदहरूलाई शिर अलिकति निहोर्याउनु पर्ने परिस्थिति निर्माण हुन्छ, त्यसको साङ्गो पाङ्गो अध्ययन हुन बाँकी नै छ। अहिले प्रारम्भिक चरणमा हेर्दा के देखिन्छ भने उहाँको स्वर जसरी त्यो अडियोमा प्रस्तुत भएको छ, त्यसलाई विभिन्न हिसाबले जोडजाड गरियो भन्ने पनि आएको छ। यदि त्यो जस्ताको तस्तै हो भने त्यो अनैतिक क्रियाकलाप हो, त्यो भ्रष्टाचारजन्य क्रियाकलाप हो। त्यो क्रियाकलाप कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिका लागि त्यो जहिले पनि अप्रिय हुन्छ, त्यो जहिले पनि हाम्रो लागि अस्वीकार्य हुन्छ। त्यसै भएर उहाँले राजीनामा पनि दिनुभयो, सम्भवतः प्रधानमन्त्रीले राजीनामा माग्नुभयो भन्ने अनुमान गरौँ हामी। हामी आफै पनि माग्ने थियौँ उहाँको नआएको भए। म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने थुप्रै विकसित राष्ट्रहरूमा पनि, लामो समयदेखि लोकतन्त्रको अभ्यास गरेका देशहरू, सम्पन्न देशहरूमा पनि यस्ता थुप्रै आक्षेपहरू ठुला मान्छेहरूलाई लाग्छन्। मूल कुरा के भने आक्षेप लाग्नु ठुलो कुरा होइन, ठुलो कुरा भनेको चाहिँ तुरुन्तै तत्काल आफ्नो सार्वजनिक पद त्याग गरेर छानबिनका लागि वा त्यसको स्पष्टताका लागि चाहिँ बाटो खुल्ला गरिदिनु चाहिँ ठुलो कुरा हो। यो भएको छ, यस मानेमा चाहिँ त्यति बेखुसी छुइनँ म। तर एउटा कुरा नि मान्यज्यू, प्रधानमन्त्रीले भ्रष्टाचार हुन दिन्न भनिरहनु भएको छ, तर उहाँकै निकटस्थ छत्र छायामा रहेका मान्छेहरू यस्तो प्रकरणमा मुछिँदा प्रधानमन्त्रीको त्यो बोलीलाई व्यवधान खडा गरेको लाग्दैन तपाईँलाई? यसमा त प्रधानमन्त्रीको भनाइ पुग्यो, किनभने यसमा भ्रष्टाचार गर्ने मौका भ्रष्टाचार गरेकै छैन, किनभने त्यो प्रेस खरिदको जुन प्रसङ्ग आएछ प्रेस खरिद गर्नै पाएको छैन। खालि कुरो के भने प्रेस खरिद गर्ने कि भनेर छलफलका क्रममा थियो। छलफलका क्रममा उहाँले कुनै एजेन्टसँग डाइलग गरेको, बार्गेनिङ गरेको भने जस्तो गरी अडियो जुन प्रस्तुत भएको छ त्यो त्यसको प्रष्टीकरण वा यथार्थता पछि आउला। अहिलेको अवस्थामा चाहिँ त्यो प्रधानमन्त्रीले भ्रष्टाचार गर्न दिन्न भनेकै कारणले उहाँलाई पदमुक्त गर्नु हो। त्यस कारणले गर्दाखेरि यो त प्रधानमन्त्रीको भनाइ, तर पनि त उहाँले प्रधानमन्त्रीसँग नजिक रहेर त्यही खालको अडियोमा आएको ढङ्गले पनि त डिल त गर्न मिल्थेन होला। यदि त्यो डिल गर्नुभएको भए त त्यो असाध्यै चरम अनैतिकता, चरम भ्रष्टाचारजन्य क्रियाकलाप, चरम असामाजिक क्रियाकलाप हो, त्यो अक्षम्य हुन्छ, त्यो अस्वीकार्य हुन्छ र त्यो हैसियतको व्यक्तिले पदमा बस्न किमार्थ पनि मिल्दैन, त्यो सत्य हो। तपाईँ लेखा समितिमा
पनि हुनुहुन्छ, यो विषय त्यहाँ पनि छानबिन के पाउनु भएको छ तपाईँले? सार्वजनिक लेखा समितिमा एउटा व्यक्तिले उजुरी दिन आउनुभयो, उजुरीमा उहाँले के भन्नुभयो भन्दाखेरि नेपाल सरकारले G2G माध्यमबाट फ्रान्ससँग चाहिँ एउटा सेक्युरिटी प्रिन्टिङ्सको लागि खरिद गर्ने भयो, तर त्योभन्दा सस्तोमा चाहिँ स्विजरल्यान्डले गर्थ्यो, स्विसले सरकारले गर्थ्यो, त्यस कारण यो बेठिक भयो भनेर उजुरी दिन आउनुभयो। एक दिनको बैठकमा म त उपस्थित हुन सकिनँ, जिल्लामा थिएँ। त्यो दिनको बैठकमा त्यही उजुरीकर्तालाई उपस्थित विज्ञको रूपमा उपस्थित गराउनु भएछ सभापतिज्यूले, त्यो एकदमै बेठिक कुरा भयो। किनभने ठेक्कापट्टामा चाहिँ सामान्यतया कम्पिटिटर चाहिँ जहिले पनि त्यो जसले प्राप्त गर्छ त्यसको विपक्षमै हुन्छ, अनि कम्पिटिटर जति सबै अथवा नपाउने जति जम्मैलाई विज्ञको रूपमा बैठकमा बोलाउने कुरा अनुचित हुन्छ भनेर त्यहाँ विरोध पनि भएछ। पछाडि त्यसलाई चाहिँ छानबिनका क्रममा के भने त्यो अडियो पनि आइसकेपछि चाहिँ यसलाई अलिक गम्भीर विषयको रूपमा लिनुपर्छ भनेर हामीले भन्यौँ। हाम्रो भनाइ यति हो, अहिले रिचार्ज कार्ड छाप्दा होस्, नोट छाप्दा होस्, पासपोर्ट छाप्दा होस्, वा तपाईँको चाहिँ अन्तशुल्कको स्टिकर छाप्दा होस्, यस्ता प्रकृतिका नेपालमा छाप्न नसकिने उच्च सतर्कता अपनाउनु पर्ने प्रकृतिका कतिपय प्रिन्टिङ्सका काम हामी अरबौँ पैसा विदेशीमा लगेर चाहिँ हामीले छापेर ल्याउनुपर्ने बाध्यात्मक परिस्थिति छ। त्यो नेपाल सरकारले आफै गर्यो भने अरबौँ रुपियाँ बचत हुन्छ भनेर हामीले त्यो नेपाल सरकारले ल्याउन खोजेको त्यो नेपाल सरकारको नीति कार्यक्रममा आएको छ, बजेटमा आएको छ, पटक पटक आएको छ, माग पनि छ त्यो सेक्टरका मान्छेको, त्यो पूर्ति गर्न हामीले ल्याउन खोजेको हो। यस्तै हो हाम्रो देश, जहाँ चाहिँ खरिद हुने बित्तिकै विवाद हुने, केही काम गर्न खोज्दा अवरोध हुने, जेमा पनि अनियमितता देख्ने, जेमा पनि भ्रष्टाचार देख्ने, होइन घटनाक्रमले पनि त त्यसलाई त पुष्टि गर्यो नि त, अब देख्नु त पर्ने बाध्य भयो क्या नागरिकले। अब पुष्टि नै गर्यो त म भन्दिनँ, तर घटनाक्रमले लक्षण राम्रो चाहिँ देखाएन। त्यसमा तपाईँहरूलाई पनि त अहिले अब बजारमा शिर ठाडो पारेर हिँड्न त भोलिदेखि त गाह्रो होइन? शिर त हाम्रो एकदमै उच्च छ, किनभने बेठिक काम नगरेपछि शिर निहुराउनु पर्ने परिस्थिति छैन। तर यति मात्रै म के भन्छु भने यदि यस घटनाक्रममा चाहिँ प्रधानमन्त्रीज्यूले उहाँलाई संरक्षण गर्न खोज्नु भएको भए, उहाँ पदमा बहाल रहन खोज्नु भएको भए, तपाईँले भनेको कुरा सत्य हो। तर हामी के भन्छौँ भने लेखा समितिले सिरियसली यो विषयलाई हेर्छौँ हामी, र यसमा कुनै पनि अनियमितता हुन नदिने गरी सेक्युरिटी प्रिन्टिङ ल्याउनै पर्नेछ। अहिले हाम्रो मुलुकमा कस्तो स्थिति छ भने हामीसँग स्टकमा 6 लाख मात्रै पासपोर्ट छ। यो 6 लाख पासपोर्टले हामीलाई अहिलेको रेसियो हेर्दाखेरि चाहिँ तपाईँको 8 महिना मात्रै धान्छ। हामीले अहिले पासपोर्टको वैकल्पिक व्यवस्था गरेनौँ भने केही समयपछि हामीसँग पासपोर्टको अभाव हुन्छ। यति संवेदनशील कुरा पनि राज्यले एउटा नागरिकलाई माग गरेका बखत दिन सकेनौँ भने त्योभन्दा दुर्भाग्य के हो? तपाईँहरूले ठिक छ, ल्याउने कुरामा कुनै विवाद रहेन, राज्य हरेक स्रोत साधनले सम्पन्न हुनुपर्छ भन्ने कुरामा, तर त्यो ल्याउँदाखेरि खालका जुन खालका अब 10 अर्बसम्मै 8 अर्बसम्मै घोटाला गर्न खोजियो भन्ने कुरा तपाईँहरू लेखा समितिले के हेर्नु भएको छ त्यसमा? हामी त्यसमा छानबिनकै क्रममा छौँ, त्यसको फाइनल भएको छैन। आज आजै पास गर्दै हुनुहुन्छ अरे नि? होइन होइन, आज त हामीले त्यो सम्बद्ध सचिवहरूलाई, सम्बद्ध निकायका पदाधिकारीलाई के हो भनेर यसबारेमा त मेरै कुरा तपाईँले आधिकारिक मान्नु पर्यो, किनभने म त्यहाँको सदस्य हुँ। आज हामीले गर्न खोजेको भनेको मन्त्रालयका सचिवलाई, जिम्मेवार व्यक्तिहरूलाई बोलाएर गर्न खोजेको तपाईँहरूले के हो यो प्रश्न उठ्यो नि त भनेर उहाँहरूसँग हामीले स्पष्ट हुन खोजेको मात्रै आजको बैठक हो। अझ स्पष्ट नभएर फेरि त्यो सर हो, फेरि हामीले उहाँहरूलाई बोलाउँदैछौँ, अनि त्यसपछि हामी राय बुझेर मात्रै निर्णय गर्छौँ। यति सजिलै हामी फाइनल गर्ने पक्षमा छैनौँ, बुझेर मात्रै फाइनल गर्छौँ। तर यसको मतलब के हो भने जेमा पनि प्रश्न उठाउने, जेमा पनि काम गर्न अवरोध सिर्जना गर्ने र राष्ट्रलाई अपूरणीय पटक पटक क्षति पुर्याउने जुन अवस्था छ त्यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ र काम चाहिँ गर्ने वातावरण बनाउनुपर्छ। जेमा पनि अनियमितता देख्ने परिस्थिति आइसक्यो देशमा, त्यस कारणले गर्दाखेरि यो परिस्थिति देख्नका लागि वातावरण हामीले निर्माण गरेका कारण पनि देख्नुपर्ने त हो नि त मान्यज्यू। कस्तो भइसक्यो भन्नुहुन्छ भने यदि चेक काट्ने ठाउँमा कोही मान्छे बसेको छ भने यसले नखाइ पक्कै गरेन भन्ने हाम्रो पूर्वानुमान भइसक्यो। कोही जनप्रतिनिधि छ भने यसले नखाइ कहाँ गर्छ भन्ने भइसक्यो। कोही मिडियाकर्मी छ भने यसले समाचार केही न केही दलाली नगरी कहाँ यसले गर्छ भन्ने भइसक्यो। हुँदा हुँदा इन्टरभ्यू लिन तपाईँले मलाई बोलाउनु भयो, यसले कति पैसा खुवाएर इन्टरभ्यू दिन आएको भन्ने जस्तो यस्तो पनि हुन्छ त कहीँ। जेमा पनि शङ्कै शङ्का हुने भइसक्यो। अब त कस्तो भने राम्रो र नराम्रो पनि छुट्टिन छोडिसक्यो। यो तरिकाले हुँदैन, काम चाहिँ अगाडि बढाउनुपर्छ। त्रुटि छन् भने जसले गर्छ त्यसलाई एउटा कुरा कारवाही। तपाईँहरूको अहिले 2/3 करिब सङ्ख्याको सत्ता पनि छ, सत्ताले कुरा धेरै काम कम गरेका कारण पनि त्यस्तो शङ्का गर्नुपर्ने वातावरण निर्माण भएको पनि त हुन्छ नि त।
अब कुरा त सत्तापक्षले नै गर्नुपऱ्यो, किनभने उसकै योजना हुन्छन्, उसले नै कार्यान्वयन गर्ने हो, उसैले आफ्नो घोषणापत्र लागू गर्ने हो, जनताको आवाज उसैले कार्यान्वयन गर्ने हो, त्यस कारण आउन सक्छ। तर यति कुरा हो के हो भने सफा नियत राखेर राष्ट्रको कुनै पनि राष्ट्रलाई घाटा नहुने गरी उसले बदनियत नराखिकन इमान्दारी साथ काम गरेको छ कि छैन, त्यो चाहिँ ठुलो कुरा हो। अब सपनाहरू त हाम्रा सार्वजनिक जनताका बिचमा गर्नै पर्यो नि। मान्यजी म आउँछु, म रेग्मीजीमा आएँ। यो अहिले प्रकरण छ नि हजुर, यत्रो ठुलो 70 करोड रुपियाँ घुस चाहिँ लेनदेन हुन लागेको, भइ नसकेको तर हुन लागेको, अडियो सार्वजनिक भयो, यस्तो घटना कसरी हामीलाई विश्वले कसरी हेर्छ? अब हामीलाई वास्तवमा यो मुलुकको लागि अत्यन्त दुर्भाग्यपूर्ण चाहिँ घटना हो, किनभने मुलुकमा सुशासन कायम गर्नु र भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व भनेको चाहिँ सरकारको हो। जब सरकारका जिम्मेवार मन्त्रीहरू नै एउटा सामग्री भनौँ न प्रेस किन्ने सन्दर्भमा करोडौँ रुपियाँको चाहिँ घुस लेनदेनका कुराहरू हुन्छन् र लेनदेनका सम्बन्धमा सम्बन्धित चाहिँ व्यापारीको एजेन्टसँग चाहिँ मोलमलाई हुन्छ, बार्गेनिङ हुन्छ भने यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। यसले के देखाउँछ भन्नुहोला भने जस्तो हामी सम्मान्य प्रधानमन्त्रीसँग चाहिँ सँगै पनि बोलेका छौँ कार्यक्रमहरूमा र उहाँले भन्नुभएको छ मैले भ्रष्टाचार गर्दिनँ र अरूलाई गर्नु पनि दिन्न भनेर। वास्तवमा हामी भ्रष्टाचार विरुद्धको अभियानमा लाग्ने हामी जस्ता अभियन्ताहरूलाई उहाँको चाहिँ सुरुका यी बोलीहरू भनौँ न अत्यन्तै हाम्रो लागि चाहिँ उत्साहप्रद चाहिँ थिए, तर व्यवहारले त्यो चाहिँ देखिएन। किन देखिएन भने जस्तो यही कुरामा पनि चाहिँ दुईवटा कुराहरू छन्। नम्बर एक त के भनेदेखिलाई उहाँको अत्यन्त विश्वासिलो, अत्यन्त भरपर्दो र उहाँले आजभन्दा चाहिँ 3-4 दिन अघिसम्म मात्रै धारा प्रवाह रूपमा प्रशंसा गरेको चाहिँ व्यक्ति यसरी राष्ट्रिय सम्पत्ति लुट्नको लागि कमिसनको नाममा घुसखोरीको नाममा उद्यत हुन्छ भने उहाँमा दुईवटा कमजोरी देखियो। एक त कुरा के भनेदेखिलाई वास्तवमा कुनै पनि चाहिँ सामग्रीहरू किन्नको लागि स्वस्त प्रतिस्पर्धाबाट यो अरबौँका कुराहरू चाहिँ छन् भने यो चाहिँ ग्लोबल टेन्डरबाट हुनुपर्ने कुराहरू हो, त्यसमा किन गरिएन? सबभन्दा पहिला चाहिँ यही चाहिँ प्रश्नवाचक चिन्ह आयो। यत्रो 2/3 बहुमतको सरकारले ग्लोबल टेन्डरबाट गर्नुपर्ने चाहिँ किन्नुपर्ने खरिद गर्नुपर्ने चाहिँ सामान किन G2G को नाम दिएर एउटा चाहिँ व्यापारीसित चाहिँ किन्न खोज्यो? सरकार टु यो सुन्नुहोस् सरकार, अब हामी त प्रशासनमा पनि बस्यौँ, G2G कुन बेलामा हुन्छ भने जब मुलुकमा कुनै आपतकालीन स्थिति हुन्छ, तत्काल नगरिकन हुँदैन, यसलाई कुनै समय थिएन, अवधि थिएन, त्यस्तो अवस्थामा चाहिँ G2G गरेर चाहिँ किन्ने हुन्छ। चाहिँ यो चाहिँ सेक्युरिटी प्रेस किन्यो भनेको त 10 वर्ष अगाडिदेखिको मै सचिव हुँदाखेरि पनि यो चाहिँ सेक्युरिटी प्रेस चाहिँ किन्नुपर्छ भने चर्चा परिचर्चा त्यतिखेरदेखि चल्या हो, यही सरकार आएको पनि 2 वर्ष भयो। भनेपछि तपाईँको दृष्टिकोणमा प्रधानमन्त्रीका दुईवटा कुरा आए, देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भने जस्तो। किनभने हामीले चाहिँ मूल कुरो के हुन्छ भन्नुभयो भने हामीले जे बोलिन्छ त्यो चाहिँ वास्तवमा चाहिँ कार्यले चाहिँ परिणत गर्नुपर्छ, भनेका कुराहरू चाहिँ काममा अनुवाद हुनुपर्छ भन्ने छ। जबसम्म त्यो कुरो हुँदैन त्यो खालि ओठे प्रतिबद्धता हुन्छ, अनि जनताको के हुन्छ भने आफ्नो सरकारप्रति आफ्नो नेताप्रतिको चाहिँ विश्वास चाहिँ गुम्दै जान्छ। त्यसो हुनाले फेरि अर्को कुरो के बुझ्नुपर्ने छ भने यस्ता G2G गर्ने सम्झौताहरूमा पहिलाको चाहिँ लीलामणि चाहिँ पौडेल भन्ने चाहिँ मुख्य सचिव हुनुहुन्थ्यो, कहिले रोकिदिनु भएको छ? त्यो चाहिँ G2G भन्दाखेरि सरकारले व्यापार गरेर बस्छ? बस्दैन, खालि सरकारी संस्थानहरू मार्फत चाहिँ किन्ने हो। त्यो सरकारी संस्थान भने पनि त्यो पनि नाफा कमाउन बसिया हो, त्यो पनि चाहिँ त्यसले आफ्नो व्यापारमा चाहिँ होइन उन्नति गर्नको लागि बढी नाफा कमाउनको लागि त्यसले विभिन्न उपायहरू अपनाउँछ, त्यसमध्ये कमिसन दिने, घुस खुवाउने यस्ता कामहरू पनि हुन्छ। त्यसो हुनाले G2G गर्दाखेरि चाँडो हुन्छ,
तपाईलाई के लाग्छ नियतमै यसको बिल्कुलै हेर्नुस् यो चाहिँ सरकारले यदि चाहिँ सरकार चाहिँ स्पष्ट हुन्यो भने कयौं कुराहरुमा चाहिँ सबैले देख्ने गरेर स्वस्थ प्रतिस्पर्धा हाम्रो चाहिँ जुन सार्वजनिक खरीद ऐन छन् त्यो अनुसार गर्न कसले रोक्यो हामीले नियतमा चाहिँ शंका गर्ने चाहिँ प्रशस्त ठाउँ भयो भन्छ प्रधानमन्त्री ज्यूले भाषण चाहिँ जस्तो चाहिँ के रे सर तपाईले भन्नु प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गर्नुभयो भन्नु हैन गर्नुभयो भने मैले उहाँलाई चाहिँ लान्छन लगा छैन तर कुरो के भने उहाँकै छत्रछायामा एस्ता भ्रष्ट मान्छेहरूले चाहिँ ओत पारे बसेका रहिछन् उनीहरू त्यही चाहिँ हुर्केर चाहिँ बसेका रहिछन् भन्ने कुरा त भयो उहाँले एउटा कुरा के छ भने को मान्छे भ्रष्ट हो को मान्छे चाहिँ इमानदार हो को मान्छे काम गर्न सक्ने हो को मान्छे चाहिँ खालि चाहिँ बाहिर ठूला कुरा गर्छ यसो भन्नु न प्रधानमन्त्री चाहिँ गलत हरुको घेराबन्दीमा हुनुहुन्छ भन्न त्यो हुन सक्छ जस्तो यो कुरामा मैले प्रधानमन्त्रीलाई शंका गर्दिन तर उहाँले प्रायश्चित गर्नुपर्ने अवस्था आयो किनभने मैले मान्छे चिन्न सकिन प्रधानमन्त्रीको त सबभन्दा ठूलो गुण भनेको के हो भने योग्य मान्छेलाई योग्य ठाउँमा राख्नु हो योग्य मान्छेहरू चाहिँ किनभने देखलाई चाहिँ कयौँ उहाँहरूको त दुई तिहाई सदस्यहरू हुनुहुन्छ सांसदहरू त्यो मध्ये राम्रा मान्छेहरू चाहिँ छानेर लिएर गएर चाहिँ मन्त्री बनाउन सक्नु पर्थ्यो म तपाईँलाई एउटा उदाहरण दिन्छु एउटा मान्छेले हाम्रो मुलुकको कायापलट गरिदिएछ कुलमानी घिसी तर त्यो मान्छेलाई चिनेर त्यो चाहिँ एमडी बनाएको कसले हो जनार्दन शर्माले हो यदि मन्त्रीको त्यहाँ चाहिँ त्यो चाहिँ छान्न सक्ने क्षमता उसलाई चाहिँ संरक्षण दिन सक्ने क्षमता काम दिने क्षमता नभइदिएको भए उसले यो चाहिँ काम गर्न सक्ने अवस्था हुँदैनथ्यो केही महिना अगाडि चाहिँ अर्को मन्त्रीजीले त उहाँलाई त करिडोरमा घुमाइराख्नुभएको थियो हाजिर गराउने पठाउने हाजिर गराउने पठाउने गर्नुभएको थियो त्यसो हुँदाखेरि मन्त्रीज्यूमा के भयो भनेदेखिलाई चाहिँ जुन व्यक्ति चाहिँ उहाँको पछाडि चाहिँ उहाँको दाहिने हात भएर बसिराखेका मान्छे सरकारकै बदनाम गराउनको लागि यसरी तल्लिन भइराखेको तर उहाँले चाहिँ थाहा पाउन सक्नु भएन भनेपछि उहाँको चाहिँ केही कमजोरी देखियो त्यसो हुनाले उहाँले चाहिँ एउटा चाहिँ प्रायश्चित गर्नुपर्ने अवस्था आयो मैले गलत मान्छेलाई प्रश्रय दिएछु गलत मान्छेको प्रशंसा गरेछु गलत मान्छेलाई अगाडि बढाएछु भनेर उहाँले चाहिँ प्रायश्चित गर्नु पर्यो एउटा पद त खाइदिनु भयो नि आज उहाँले उहाँको होइन यसो पद उहाँले खानुभएको होइन सायद यो मिडियामा यस किसिमले नआएको भए अहिले प्रजातन्त्र हो वा प्रजातन्त्रमा के हुन्छ जनताको आवाजलाई कसैले पनि इग्नोर गरेर दबाएर पेलेर लैजान्छु भन्न सक्दैन जनताको आवाज यसो भनौँ सोझो भाषा भन्नुपर्दा यो विषयमा प्रधानमन्त्री चुक्नु भयो प्रधानमन्त्रीको कमजोरी देखियो चुक्नु भयो भन्दा पनि उहाँले चाहिँ सही मान्छे चिन्न सक्नु भएन उहाँले त धुवाधार प्रशंसा गर्नुभएको थियो तिन चार दिन अगाडि होइन कसरी चिन्नुभयो त उहाँले त त्यसो हुँदाखेरि उहाँको के हो भनेर भन्नु होला भने हाम्रो फेरि एउटा चाहिँ के गलत परम्परा छ के सोचाइ छ भनेर भन्नु होला भने नि हामी चाहिँ सुशासन भनिराखेका छौँ भ्रष्टाचार नियन्त्रण भनेर भनेका छौँ तर त्यो चाहिँ को मान्छे चाहिँ योग्य छ को अयोग्य छ भनेर त्यति पनि चिन्न सक्दैनौँ यत्रो चाहिँ दसौँ वर्ष बिसौँ वर्ष सङ्गत गर्दाखेरि पनि भनेपछि यसले मैले अब तपाईँलाई म एउटा जोडौँ अहिले भ्रष्टाचारको मापन त्यो उसमा हामी अलिकता सुधारोन्मुख र यसो विश्वमा यसो अनुहार देखाउन लायक हुँदै थियौँ यो घटनाले हामीलाई त्यो हाम्रो त्यो अनुहारमा चाहिँ अब के कालो थप कालो पोतिन्छ बिल्कुलै किनभने भन्नु होला भने हो अहिले चाहिँ सुधार केही आएको थियो यसका केही कारणहरू छन् म तपाईँलाई भनिदिन्छु किन सुधार भयो भन्दा सरकारले गरेर होइन सरकारले चाहिँ कुनै एउटा चाहिँ भ्रष्ट सचिव छ त्यसलाई चाहिँ दुई ग्रेड घटाएको अहिलेसम्म तपाईँले उदाहरण दिन सक्नुहुन्छ कुनै मन्त्रीलाई चाहिँ कारवाही गरेर निकालिएको चाहिँ भ्रष्टाचार गर्यो भनेर है यस्ता अभियोग लगाएर कुरो बेग्लै हो यो अहिले चाहिँ आफैले राजीनामा दिएर जानुभयो तर निकालेको चाहिँ छ हिजो चाहिँ बदनाम मन्त्रीहरू त अझै पनि क्याबिनेटमा थिए तर निकाल्नु भएन नि त्यतिखेर निकाल्दा गोकर्ण चाहिँ के अरे पनि सँगै निस्कनु भयो अर्को फलानु जी पनि सँगै निस्कनु भयो कुन चाहिँ राम्रो काम गर्दा गर्दै निस्किया हो पालो दिनु अरूलाई अथवा कुन चाहिँ नराम्रो काम गरेर निस्किया हो भन्ने कुरो भेद त छुट्टिएन नि त्यसो हुँदाखेरि वास्तवमा सरकारले भन्दा पनि के हो भने अहिले वास्तवमा एउटा चाहिँ स्थिर सरकार छ भन्ने चाहिँ हाम्रो सारा दुनियाँलाई परेको छ नम्बर एक नम्बर दुई के भनेदेखिलाई चाहिँ अहिले हाम्रो चाहिँ जुन चाहिँ यो विकेन्द्र यो के अरे सङ्घीयताले गर्दाखेरि जुन चाहिँ एउटा स्थानीय सरकार छ त्यसले जनताहरूका चाहिँ दैनन्दिन कामहरूमा चाहिँ धेरै सजिलो बनाइदिएको छ यो वा त्यो कारणले गर्दाखेरि उनीहरूले सरल तरिकाले सहज तरिकाले सुविधा लिइराखेका अवस्था छ त्यो सुन्दाखेरि र
अदालतले पनि चाहिँ केही निर्णयहरू अलिकति मुलुकको आर्थिक उन्नतिको सन्दर्भमा चाहिँ साहसिक निर्णयहरू चाहिँ गरेका छ। त्यो कुराहरू कसैले विवादका कुराहरू होलान्, सेनाले पनि त्यही आफूलाई चाहिँ सच्याउने प्रयासहरू गरेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जुन चाहिँ प्रशासनिक भ्रष्टाचारका कुराहरू हुन् त्यसलाई चाहिँ धेरै हदसम्म चाहिँ होइन अनुसन्धान गर्ने, पक्रने, कारवाही गर्ने, मुद्दा चलाउने गरे स्थिति हो। तर यसमा अनि यो तपाईँले भनेको कुरामा सरकारको पनि त केही न केही त अंश त होला नि त, होइन? होइन, सरकारको चाहिँ हो अझ केही हदसम्म छ, केही हदसम्म छ, जस्तो मैले भने जति हुनुपर्ने त्यति हुन सकेन, बिल्कुलै छैन। चार पाँचवटा चाहिँ राष्ट्रिय भ्रष्टाचारका ठुला मुद्दाहरू छन्। आयल निगम जग्गा खरिद काण्ड, अरबौँको भ्रष्टाचार, संसदीय समितिले चाहिँ तिन चारवटा समितिले चाहिँ जम्मै हेरेर बुझेर चाहिँ रिपोर्ट दिएका छन्। सरकारले त्यसमा किन इनिसिएसन लिएन? जसरी बालुवाटार जग्गा प्रकरणमा चाहिँ सरकारले इनिसिएसन लियो, उसैले लिएको कारणले अख्तियारले चाहिँ त्यसमा अनुसन्धान गरेर कारवाही चलायो, यसको जसको भागी सरकार छ। तर वाइड बडी काण्डमा किन गरेन? अस्ति भर्खर न्यारो बडी काण्डमा पनि चार अरब बिस करोड रुपियाँ चाहिँ नेपालका अधिकारी र चाहिँ त्यो एजेन्टहरूलाई कोही घुस खुवाएको भनेर त्यहाँको फ्रान्सको चाहिँ एउटा चाहिँ वित्तीय संस्थाले चाहिँ कारवाही गरेका छ। त्यहाँको चाहिँ त्यो के अरे त्यो बोइङ कम्पनीको चाहिँ बिक्री प्रक्रियामा चाहिँ संलग्नहरूलाई हो, यो चाहिँ संसदमा पनि उठिराखेको छ। तर चाहिँ त्यसमा सरकारले इनिसिएसन लिएको देख्नुभयो तपाईँले? देख्नु भएन। वाइड बडी प्रकरणमा लेखा समिति उहाँहरू हुनुहुन्छ, चाहिँ उहाँहरूले 4,35,00,000,000 रुपियाँ चाहिँ यसमा हिनामिना भएको छ, अनियमितता भएको छ भनेर भन्यो। सरकारले के गर्यो त्यो काण्डलाई त अझ साँच्चै भन्यो, ढाकछोप गर्नलाई एउटा तथाकथित जाँचबुझ समिति गठन गर्यो, दुनियाँले विरोध गर्यो, तपाईँ नियुक्ति समेत नलिएर चाहिँ त्यसलाई डिफङ गरियो। सरकारले सोचे जसरी काम गर्नु हो, सरकारले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु भनेर चाहिँ ओठे प्रतिबद्धता देखाउने है कि, तर त्यसलाई काम चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्ने गरी गर्ने गरिरहेको छ भन्ने कुरा मान्यजी सुन्नुभयो कुरा होइन? त्यसो हुँदाखेरि दुई तिनवटा सैद्धान्तिक कुरामा जान्छु, उहाँले भनेकै कुरामा प्रश्न गरिरहनु परेन, यसमा यी नै प्रश्न उब्जेका छन्। सबभन्दा पहिलो कुरा के म भन्छु भने भ्रष्टाचार अहिलेको सरकारका पालामा आएको होइन, यो हामीले प्राप्त गरेको भ्रष्टाचारको संस्कार विरासतको रूपमा हामीले प्राप्त गरेका हौँ। म एउटा कुरा दाबीका साथ तपाईँको बिचमा राख्न सक्छु, चोर्न त सक्नुपर्छ नि, हैन र? कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या बाहेक अरू सबै अहिले चर्चामा आएका जति पनि घटनाहरू छन् ती सबै यो सरकारले अगाडिको सरकारबाट विरासतको रूपमा प्राप्त गरेका घटनाहरू हुन्। चाहे वाइड बडी, चाहे न्यारो बडी, चाहे सुनको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको अहिले यति होल्डिङ्सका कुरा पनि आइरहेका छन्, अरू पनि छन् नि, यी जम्मै कुरा अघिल्लाबाट सर्दै आएका हुन्। तर मान्छेले बालुवाटारकै ललिता निवासकै कुरा पनि त्यस्तै हो। खाली कुरो के भने केपी ओलीले नै यही सरकारको तर्फबाट त्रिताल आयोग गठन गरेर बालुवाटारको जग्गाको छानबिन गरियो। गाली कसरी गरियो त भन्दा यो केपी ओलीले नै पो गरेको हो कि जस्तो गरेर गाली गरियो, जब निष्कर्षमा त्यो सरकारले पुर्याएर त्यति ठुलो नेपालको इतिहासमा सबभन्दा ठुला माछाहरू चलन चल्तीको भाषामा भन्दा ठुला माछाहरू परेको काण्ड यो हो, अहिले त्यो अदालतमा पुर्यायो सरकारले। त्यसपछि तपाईँलाई म अर्को पनि एउटा सैद्धान्तिक कुरा बताउँछु, भ्रष्टाचार अहिले नेपालमा बढेको होइन, उजागर मात्रै भएको हो, भ्रष्टाचार बढेको छैन। किन बढेको छैन भन्ने कुरा भन्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट, हुन त हाम्रो तथ्याङ्क हाम्रो विचित्र नेपालमा के छ भने टिआइएको रिपोर्टलाई पनि नमान्ने, अब केहीलाई पनि नमान्ने, तपाईँको ह्याप्पिनेस इन्डेक्समा नेपालको सुधार भएको छ भनेर आएको छ त्यो पनि नमान्ने, लैङ्गिक समानताको सूचकाङ्क बाहिर आएछ नेपाल त्यसमा सुधार भएको छ भनेर भनिएको छ त्यो पनि नमान्ने, विधिको शासनमा चाहिँ सुधार आएको छ भनिएको छ त्यो पनि नमान्ने, युनिसेफले बच्चाको भर्ना दर 12%बाट 86% पुग्यो भन्छ त्यो पनि, होइन एकछिनलाई मैले के भनेको भने यी डाटा पनि होइनन्, यी पनि मिथ्याङ्क हुन् भन्ने त गर्छन् केही मान्छेले, म त्यतातिर पनि जान चाहन्न। मेरो भनाइ के हो भने सबै सूचकाङ्कले नेपालको अवस्था सुधार भएको छ भन्ने कुरा देखाइरहेको छ। तर एउटा कुरा यसभित्र के छ भन्नुहुन्छ भने हामीलाई भएको प्रहारको कुरो गर्नुहुन्छ भने अहिले जबैले के भन्छन् भने आखिरि यो सरकारका त ठुलो विरोधीहरूको दायरा छ म, तर यता तपाईँ यति राम्रा तथ्याङ्कहरू जुदा दिँदै हजुर यही सरकारका पालामा सभामुख चाहिँ
डेटिङ काण्डमा फस्ने, यौन काण्डमा फस्ने, मन्त्री यत्रो 70 करोडको चाहिँ नि घुसकाण्डमा मुछिने घटना त भएको छ नि, मान्नुहुन्छ? त्योभन्दा विकराल घटनाहरू विगतमा भए तर कसैले पनि हिम्मत गरेन बाहिर ल्याएर कारवाही गर्नका लागि। भित्रभित्र थुप्रै काण्डहरू भए, यो देशमा धेरैवटा भ्रष्टाचारीहरू जन्मिए, अहिले पनि सम्पत्ति खोजौँ न ल म चुनौतीका साथ भन्छु, 46 सालपछि या पहिल्यैदेखिका उच्च पदस्थ मान्छेहरू न्यायाधीशको खोजौँ, नेताहरूको खोजौँ, मन्त्री भएकाहरूको खोजौँ, सबैको खोजौँ न, सचिव भएकाहरूको पनि खोजौँ न, म चुनौतीका साथ भन्छु त्यो खोजौँ, 101 मान्छेहरू बाहिर आउन सक्छन् हामीले खोज्यौँ भने। किनभनेदेखि हिजो अस्ति उजागर हुँदैन थियो, दुईवटा कारणले उजागर हुँदैन थियो। एउटा त के थियो भने तपाईँको हाम्रो मुख्य मुद्दा राजनीतिक मुद्दा थियो। हाम्रो अवस्था के थियो भने हामी मुख्य कुरा राजनीतिक परिवर्तन भएपछि सबै चिज राष्ट्रिय जीवनका सबै क्षेत्रलाई हामी सुधार गर्न सक्छौँ भन्ने हाम्रो एउटा वचनबद्धता थियो। तदनुरूप हामी अघि बढ्यौँ र हामीले राजनीतिलाई प्रमुख मुद्दा बनायौँ, उजागर भएन। दोस्रो उजागर के भएन भने विगतका सरकारले आफै संलग्न भएको कुरा कुनै उजागर गर्छ र उसले उजागर गर्न चाहेन। अहिले केपी ओली आउनुभयो, जसले के गर्न खोजिरहनु भएको छ भने उहाँलाई कुनै लोभ छैन, 14 वर्ष जेल बसेर आउनु भएको छ, उहाँले केही प्राप्त गर्नु छैन, उहाँले एउटै मात्रै उद्देश्य राख्नुभएको छ कुरो लोभीपापी देखिएन त। अब एउटा कुरो के भने हाम्रो समाज त यही हो, हामी अन्तबाट आएका छैनौँ। म एकैछिन भन्छु सचिवज्यू, कुरो के हो भन्नुहुन्छ भने हाम्रो समाज त हामीले तपाईँको चाहिँ यिनै हामीले उत्पादन गरेका मान्छे हुन्, जसले लगे पनि यिनै मान्छेहरू वरिपरि बस्ने हुन्, ती मान्छे कम्प्लिटली रातारात तपाईँको चाहिँ परिवर्तन हुन सक्दैनन्। मुख्य कुरा के भने अघि पनि मैले भने नियत के हो भन्ने कुरा चाहिँ हो, एकैचोटि मै पनि भनिरहेको छु नि, जस्तो हुनुपर्थ्यो त्यो रूपमा भएन भन्ने कुरा त म आफै भनिरहेको छु। तर मुख्य कुरा के हो त भने हिजो अस्तिका दिनमा यो प्रकृतिका घटनाहरू बाहिर आए कि आएनन्, सभामुख 5 पोर्टफोलियोको ठुलो पोर्टफोलियोको मान्छे कसैले हिजो हिम्मत गरे त गरेनन् नि, त्यो कम्तीमा पनि त्यो अदालतको कठघरामा पुर्याउने काम, यद्यपि उहाँले सफाइ पाउनुभयो, अहिले पनि मन्त्रीले रिजाइन गर्ने, हिजो अस्ति पनि मन्त्रीहरूले अरू अभिव्यक्तिमा रिजाइन गर्नुभयो। ठुला ठुला काण्डहरू अहिले तपाईँ हेर्नुहोस्, दिनै दिनहुँ राजस्व छलीका मुद्दा अख्तियारले लगेर चाहिँ उसमा गरिरहेको छ, अदालतमा पुर्याइरहेको छ। अब यहाँ मान्छेको टिप्पणी के आउँछ त भने अब्ज सरकारलाई दिने रे, अनि भ्रष्टाचारका मुद्दा जाँदाखेरि चाहिँ के भन्ने भने यो त सरकारले कहाँ गरे, यो त अख्तियारको काम पो त भन्ने, अब्जस जसलाई दिइन्छ भयो भने जस त्यसलाई दिनु पनि पर्छ। तपाईँको भने अनुसार चाहिँ मुलुक चाहिँ अथवा हाम्रो रामराज्यतिर उन्मुख भइरहेको हो, त्यसो पनि म भन्दिनँ, सुधार उन्मुख छ, गर्नुपर्ने धेरै कामहरू छन्, यतिमै चित्त बुझाउनु हुँदैन। र भ्रष्टाचार हाम्रो देशको महारोग हो, म पटक पटक भन्दैछु, लेखा समितिमा गएर पनि भनेको छु, मैले के भनेको छु भने नेता देशको सबभन्दा उदाहरणीय व्यक्ति हो, उदाहरणीय ऊ बन्नुपर्छ, अनि मात्रै मान्छेलाई अरूलाई उसले उसको व्यवहारबाट जीवनबाट शैलीबाट उसले तपाईँलाई नेताहरू जसले गाइड गर्छन्, जसले चाहिँ निर्देशन गरेर मुलुकलाई अगाडि बढाउँछ, नेताहरू उदाहरणीय कमै भयो क्या, यो समस्या त दुर्भाग्यपूर्ण अवस्था हो। नेताहरू उदाहरणीय कम छन्, त्यति मात्रै होइन कर्मचारीहरू पनि तपाईँको चाहिँ उदाहरणीय बन्नुपर्ने हो, त्यो बन्न सकिरहेका छैनन्। नेताहरूलाई बिटुल्याउने काम पनि गरेका छन् धेरै कर्मचारीहरूले। तर मुख्य मेरो भनाइ के हो भने नेपालको सबभन्दा ठुलो विकासको बाधक, प्रगतिको बाधक, समृद्धिको बाधक भ्रष्टाचार एउटा मुख्य कुरा हो। भ्रष्टाचारलाई न्यूनीकरण अन्त्य त म भन्दिनँ, नियन्त्रण त म भन्दिनँ एकैपटक, किनभने चिनमा मृत्युदण्डको व्यवस्था छ र पनि बारम्बार भ्रष्टाचारका मुद्दाहरू आइरहेका छन्। असाध्यै समृद्ध देशहरू, सबै नागरिक समृद्ध छन् र पनि भ्रष्टाचारका मुद्दाहरू थुप्रै देशमा बाहिर आउँछन् भनेपछि कम्प्लिटली बन्द गर्न सकिँदैन, तर यसलाई न्यूनीकरण हामीले गर्नै पर्छ। त्यो साहस अहिले केपी ओलीले केही हदसम्म गर्नुभएको छ, यसलाई हामीले प्रोत्साहन गरौँ, साथ दिउँ र न्यूनीकरण गर्ने बाटोमा जाउँ, यही नै हो। अब कुरो के छ भनेर भन्नु होला भने जस्तो मान्यज्यूले भन्नुभयो, हिजो पनि भ्रष्टाचार थियो, हामीले अहिले पनि भ्रष्टाचार चाहिँ छ, विरासतमा पायौँ, हामीले विरासतमा पायौँ भनेर भन्नुभयो। हिजो भ्रष्टाचार थियो, भ्रष्टाचार नियन्त्रण गर्न सकेन तत्कालीन सरकारले अथवा तत्कालीन पार्टीहरूले, दुई तिहाई बहुमत दियो, तपाईँहरूलाई काम गर्नको लागि सजिलो होस् भनेर दुई तिहाईको बहुमत दिया हो। त्यस हुनाले हिजो उनीहरूले बदमासी गरेका थिए, आज हामीले पनि बदमासी गर्न पाउनुपर्छ। तपाईँले हिजो बदमासी गरेका थिए भनेदेखिलाई आज हो, आज कठघरामा उनीहरूलाई ल्याएर पाउनुपर्छ, होइन आज तल आउनुपर्छ भनेर हो, आज तल आउनु चाहिँ तपाईँहरूको काम हो। त्यसो हुनाले हिजो थियो आज पनि हुन्छ भनेर चाहिँ छुटकारा पाउन सकिँदैन। नम्बर 2 कुरो के छ भनौँ भन्नु होला भने
एकाध कुराहरुमा चाहिँ प्रधानमन्त्रीले इनिसिएसन देखाउनु भएको हो बालुवाटार जग्गा प्रकरणमा कसैले के भने त्यो कुराहरु बेग्लियो आधिकारिक रूपमा टिआईले पनि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यसमा जस दिएकै छ धन्यवाद भन्नुभयो तपाईँ धन्यवाद भनेको छौँ हामीले है कि तर तपाईँले धन्यवाद अरूमा भन्न पाउनु भएन अरूमा भन्न पाइएन जस्तो भनौँ न मान्यज्यू सुन्नुहोस् जस्तो भनौँ भन्नुहोस् गोकर्ण रिसोर्टको चाहिँ जग्गा प्रकरणमा त्यहाँ चाहिँ स्वस्थ प्रतिस्पर्धा भयो त्यहाँ चाहिँ टेन्डर गरियो त्योभन्दा चाहिँ करोडौँ रुपियाँ बढी दिन्छ भनेको त तपाईँहरूकै मान्यहरूले भनेका छन् उसले दिएको भन्दा 50 करोड रुपियाँ म बढी दिन्छु भनेर त अहिले भनेका छन् किन स्वस्थ प्रतिस्पर्धा गरिएन किन चाहिँ 6 वर्ष परावधि रहँदा रहँदै त्यसको अवधि रहँदा रहँदै त्यो चाहिँ फेरि पुनर्वी व्यक्तिलाई किन दियो यसको जवाब छ अनि कानुनसम्म ढङ्गले भन्नु छ कानुन त कसरी बनाउनु भयो भने हेर्नुहोस् कानुन त हिटलरले पनि कुनै पनि कामहरू कानुनसम्मतै गरे जम्मै कानुन बनाएर गरेका छ कानुनसम्म ढङ्गले गरेका छ के ठिक गरेका थियो त्यसो हुँदाखेरि कानुन बनाएर गरिने अपराधलाई अथवा शासनलाई के भनिन्छ भने रुल अफ ल भनिँदैन रुल बाइ ल आफूलाई बहुमत आफू अनुकूलको कानुन कानुन बनायो त्यो अनुसार कानुन जहाजमा चढेर आफ्नो कामहरू तमाम रुल अफ ल भनेको के हो भने त्यो सर्वमान्य हुन्छ सबको लागि समान रूपले लागू हुनुपर्ने कुराहरू हुन्छ त्यसो हुँदाखेरि त्यो कुरामा पनि पारदर्शिता देखिएन हामीले तत्काल प्रचलित कानुनको चाहिँ घोर उल्लङ्घन गऱ्यौँ सार्वजनिक खरिद ऐन देखावटीको लागि मात्र हो कुनै ऐनमा स्पष्ट व्यवस्था छैन भने अन्य प्रचलित कानुन बमोजिम हुन्छ भन्ने व्यवस्था छ त्यो गोकर्ण रिसोर्टको बारेमा त्यो किन लागु भएन अनि अहिले प्रधानमन्त्रीले जवाफ दिँदाखेरि हाउसमा मैले सुनेको छु त्यो दरबार मार्गको चाहिँ जग्गा त मैले दिया होइन नि अर्काले दियो त्यसलाई कठघरा ल्याउनु पऱ्यो जोसुकै होस् त्यतिखेरको भर तपाईँको अपेक्षा चाहिँ प्रधानमन्त्रीज्यूले जति गर्नुभयो गर्न खोजिरहनु भएको छ तर गर्न सकिरहनु गर्न खोज्नु भएको छैन भन्ने कुरा पनि उहाँलाई चाहिँ अज्ञानताले होइन स्वस्थ रूपले प्रतिस्पर्धा गराएर राष्ट्रिय सम्पत्तिको चाहिँ उपभोग गर्न दिनुपर्छ अथवा त्यसबाट राज्यले चाहिँ फाइदा लिनुपर्छ भन्ने कुराको ज्ञान चाहिँ हाम्रो वर्तमान प्रधानमन्त्रीलाई चाहिँ छैन भन्ने कुरा चाहिँ मैले चाहिँ विश्वास गर्छु आँखा चिम्लिनु भयो कतिपय मुद्दा तपाईँ कुरा उहाँले अझै पनि चाहिँ आफ्ना र चाहिँ अर्को भनेर चाहिँ अर्काको लागि चाहिँ विशेष कानुन आफ्नाको लागि विशेष कानुन भने 6 वर्ष भनेको त के हो अर्को चुनाव भएर फेरि अर्को सरकार आएर त्यसले पनि चाहिँ त्यो चाहिँ ठेक्का पट्टा दिन सक्थ्यो जवाब छ यसको हामीले त कानुनसम्मत गर्नु कानुन कसरी बन्यो राष्ट्रिय सभामा त्यसको घोर विरोध हुनाहुँदै यो नीतिगत भ्रष्टाचार हुने सबभन्दा ठुलो चाहिँ हामीले चाहिँ ढोका खोलिदिँदैछौँ भनेर त्यहाँ विरोध हुनाहुँदै जबरजस्ती पास गरिएको छ बहुमतको आजमा जे पनि गर्न हुन्छ मान्यज्यू कानुनको शासन भन्छौँ एकातिर हामीको तर्फबाट पनि आयो तपाईँहरू प्रधानमन्त्रीको उहाँले प्रशंसा पनि गर्नुभयो केही कुरा गर्न तर केही कुरामा उहाँ चाहिँ आँखा चिम्लिनुभयो भन्ने कुरा पनि आयो त्यो कुरा त धेरैले पनि भनिरहेछन् नि म यसमा अलिकति स्पष्ट गर्छु यो विषयमा मैले धेरै जानकारी राखेको छुइनँ र मसँग सम्बद्ध समितिमा आयो आएको पनि छैन लेखा समितिमा अहिले यो यसमा के हो भन्नुहुन्छ भने जम्मा यति होल्डिङ्सलाई दिएका 5 वटा ठाउँमध्ये 5 वटा अघिल्ला सरकारले दिएका हुन् यो सरकारले कुनै नयाँ ठाउँ दिएको छैन चाहे पाथिभाराको कुरा गर्नुहोस् चाहे दरबार मार्गको कुरा गरौँ चाहे कालीमाटीको कुरा गरौँ शिवपुरीको कुरा गरौँ वा चाहिँ तपाईँको के अरे गोकर्णको कुरा गरौँ होइन कुनै पनि ठाउँको यो सरकारले दिएको होइन अब गोकर्णको रिन्यु गर्ने सन्दर्भमा के हो भने हतारो चाहिँ भएको जस्तो लाग्छ अलिकति हतारो भएको देखिन्छ तर यसको तर्क के हो त उहाँहरूको भन्दाखेरि गर्नेहरूको भने 6 वर्ष बाँकी छ तर उसले ठुला ठुला संरचनाहरू बनाउनु पर्ने खर्च गर्नुपर्ने हुनाले चाहिँ अब 6 वर्षपछि अर्कैको हातमा जाने हो भने मैले चाहिँ अब यत्रो अरबौँ खर्च किन गर्ने भन्ने कुरा उठ्छ कि भनेर चाहिँ अहिलेदेखि उसलाई चाहिँ त्यो त एकदमै राष्ट्रको सम्पदा हो म अलिकति क्लियर गर्छु म अलिकति सक्छु अब त्यो गर्ने हो कि भनेर चाहिँ गरेको भन्ने तर्क आएको छ यद्यपि यो पनि भोलि चाहिँ बुझे छानबिनमा आउला बुझौँला कुनै ठुलो कुरा होइन तर एउटा कुरो चाहिँ म जोरदार रूपमा खण्डन के गर्छु भने सरकारले या प्रधानमन्त्रीज्यूले देखि जानी जानी आँखा चिम्लिनुभयो कि वा अरू कुनै बदनियत राख्नुभयो कि भन्ने प्रकारको चाहिँ यसमा भ्रम नराख्न म आग्रह गर्छु प्रधानमन्त्रीज्यूको त्यो मनसाय बिल्कुलै छैन
केस यो यही प्रेस प्रेसै चाहिँ पनि प्रधानमन्त्रीज्यूले फालना दिनु भन्ने कुरा अगाडि बढो भन्ने कुरा पनि त लिएरा छ। अदृश्य कुराहरुमा त हामी धेरै विश्वास गर्छौँ, किनभने देखिने कुरा भन्दा अदृश्यमा धेरै विश्वास गर्छौँ। यहाँ आएर हामी दीपक पाण्डेसँग संवाद गर्दैछौँ जनता टेलिभिजनमा, अब दृश्यमा त विशाल भट्टराई र खेमराज रेग्मी देखिन्छन्, यहाँ के देखिन सक्छ भन्दाखेरि यो फलानाले गर्दा त्यहाँ पुगेको हुनसक्छ, यो चाहिँ उसले यसले गर्दा ल्यायो कि उसले गर्दा ल्यायो कि, हामी अदृश्य कुरामा दृश्यमा चाहिँ संसार मन्त्रीको राजीनामा प्रधानमन्त्रीले माग्नुभयो, राजीनामा दिनुभयो, कुरा के हो नि त हैन, दृश्यमा यो कुरा हैन। कुरा बाहिर अडियो आइसकेपछि रेकर्ड आइसकेपछि प्रधानमन्त्रीज्यूले उहाँले भनेअनुसार धेरै मान्छेले के भन्थे भने गोकुल बासकोटा त असाध्यै प्रिय पात्र, असाध्यै नजिकको, केही गर्दा हट्दैन, प्रधानमन्त्रीकै निजी निवासमा निवासमा बसेको, पाँच वर्ष केही हुँदैन भन्नु त नि, आखिरी अलिकति कुरा आइसकेपछि त सबभन्दा नजिककालाई पनि त गर्न आँट गर्नु हुँदो रहेछ, सबभन्दा ठुलो पदको मान्छेलाई पनि गर्नु हुँदो रहेछ नि। अहिले तपाईँलाई म अर्को पनि स्पष्ट गर्छु, ललिता निवास जग्गा प्रकरणको हकमा भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको बसेकाहरूमध्ये इन्फर्मल कुरा हो यो, तर म सार्वजनिक गर्छु, मैले बुझेसम्म 75% त्यहाँ परेका कर्मचारीमध्ये सङ्गठनमा आबद्ध भएका मान्छेहरू नै छन्, विचारले चाहिँ नि तपाईँको सूर्य चिन्हमा भोट हाल्ने नै छन्, तर ती सबैलाई किन अदालतको कठघरामा उभ्याउने काम भयो भन्दाखेरि तिनीहरू दोषी छन्, गल्ती देखिन्छ, त्यस कारण म भन्छु प्रधानमन्त्रीले जोडिएका एकजनालाई फेरि तपाईँहरूले होइन, त्यस्तो कहाँ हो र पार्टीसँग जोडिएका मान्छे हेर्दै हेरिएन, त्यसमा बिल्कुलै सबका सब मान्छेहरू चाहिँ हरिया छ, त्यति मात्र होइन, चार पाँच ठाउँका भेलीका जग्गा फिर्ता गर्छु भन्ने नाममा छोडदिनु, अतिक्रमण गरे ती जम्मै जग्गाहरू फिर्ता पनि भइसके, चार पाँच ठाउँका भेल्लीका, त्यति मात्र होइन एउटा आयोग गठन भएको छ, त्यसले देशभरिका जग्गा खोज्दैछ र सबै अतिक्रमित सरकारी जग्गाहरू तुरुन्त हामी सकेसम्म छिटो राज्यका नाममा फिर्ता गर्न पनि लागेका छौँ, यो पनि म जानकारी गराउँछु। इतिहासमा सबभन्दा धेरै राजस्व अपचलनका मुद्दाहरू अहिले चलिरहेका छन्, त्यो पनि यही सरकारले गरे हो, त्यसमा भ्रष्टाचारको कुरामा यो सरकारले प्रधानमन्त्रीज्यूले कुनै पनि हालतमा चाहिँ तपाईँको छाड्नु रेग्मीज्यू होइन, मान्यज्यूले चाहिँ गोकर्ण रिसोर्टको बारेमा अलिकति चाहिँ गलत सूचना प्रवाह गर्नुभयो, म यसलाई सच्याउन चाहन्छु, एकपटक चाहिँ हाम्रो नेपाल ट्रस्ट ऐन हेरिदिन चाहन्छु हगि, र वास्तवमा यसको चाहिँ स्थापना हुँदाखेरिको मूल उद्देश्य भनेको शिक्षा र स्वास्थ्यमा त्यसको चाहिँ खर्च गर्ने, त्यसमा मात्रै त्यसको लगानी लगाउने भन्ने छ, ट्रस्टको चाहिँ आम्दानीहरू अथवा ट्रस्टका जग्गा सम्पत्तिहरू। अहिले के गरियो भने रातारात चाहिँ कुनै व्यक्ति विशेष कुनै गिरोह विशेषको चाहिँ प्रभावमा परेर त्यो व्यवसायिक प्रयोजनको लागि पनि ट्रस्टका जग्गाहरू दिन पाइने र पर्यटकीय चाहिँ प्रयोजनको लागि पनि चाहिँ दिन पाइने भनेर यी दुईवटा दफाहरू थपियो। नम्बर एक यो नै के थियो भनेदेखिलाई चाहिँ कुनै व्यक्ति विशेषलाई नै दिने हिसाब किताबले यी चाहिँ दुईवटा चाहिँ व्यवस्थाहरू चाहिँ थपिएका थिए र हामीलाई शङ्का थियो यो कसैलाई दिनको लागि यो हो भनेर, तर चाहिँ उहाँले भने जस्तो अदृश्य कुरामा कुरा गर्नु त भएन, तर परिणामले के देखियो भनेदेखिलाई यो पनि सम्माननीय प्रधानमन्त्रीसँग अत्यन्त निकटतम सम्बन्ध राख्ने त्यो चाहिँ जुन चाहिँ कम्पनी हो यति कम्पनी त्यसैलाई चाहिँ यो चाहिँ दोहोऱ्याएर दियो, नम्बर एक। नम्बर दुई यो चाहिँ त्यहाँ चाहिँ ठुला निर्माण गर्नको लागि छ वर्ष अगाडि नै दिएको भनेर भन्नुभयो, एक फेरि चाहिँ कृपया तपाईँहरूले संशोधन गरेको अहिले हेरिदिनुहोस्, त्यहाँ चाहिँ सामान्य रूपले त्यो चाहिँ मर्मत गर्न मात्रै हो, त्यहाँ कुनै पनि ठुला संरचनाहरू त्यहाँभित्र बनाउन पाइँदैन, त्यो कानुन हेरियोस् भने त्यो चाहिँ कुन चाहिँ ठुला संरचना बनाउनै पाइँदैन ऐनअनुसार भनेर भने, अनि त्यो बनाउनको लागि छ वर्ष चाहिँ दिनुपर्ने कारण के हो, चाहिँ त्यो चाहिँ सामान्य मरम्मत गर्नको लागि त्यो चाहिँ 6-8 महिना मात्रै चाहिँ पर्याप्त हुन्छ। नम्बर एक स्पष्ट गर्छु, प्रधानमन्त्रीसँग निकट भन्नुभयो ठिकै हो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्योसँग निकटै रहेछ, त्यस कारणले त्यत्रो 180 रोपनीको हारहारीको जग्गा भाडामा दियो, शेरबहादुर देउबा हुँदाखेरि चाहिँ तपाईँको त्यसै गरी चाहिँ यो दरबार अगाडिको र पर कालीमाटीको दियो, प्रधानमन्त्रीसँग त नजिकै रहेछन्, तपाईँले यदि केपी ओलीप्रति इङ्गित गर्न खोज्नुभएको हो भने त यी सबै अगाडि नै दिएका हुन्, अब त्यस कारण कुनै व्यक्ति विशेषलाई इङ्गित गर्न मात्रै एउटा मात्रै नवीकरण त्यो गोकर्णको नवीकरणको प्रसङ्ग हो नभए अगाडिदेखि हुँदै आएका हुन्। अर्को कुरा पनि म स्पष्ट गर्न चाहन्छु, संरचनाको सन्दर्भमा कुरो के हो भने संरचनाहरू ठुला संरचना बनाउने कुरामा त्यसको पुरानो जुन स्वरूप छ त्यसलाई बिगार्ने गरी अनुमति बेगर गर्न पाइएन, तर त्यो संरक्षण हामीले किन गर्न खोजेको भने ट्रस्टको सन्दर्भमा म तपाईँलाई बताउँछु, ट्रस्टसँग एक रुपियाँ पैसा थिएन, छैन,
जग्गा मात्रै छ त्यो जग्गाले मात्रै त शिक्षा र स्वास्थ्यमा खर्च गर्न पाइदैन होला किनभने पैसा त चाहियो त्यसकारण भाडामा नदिकन त्यो त्यतिकै जंगल छोड एकछिन प्रयोजनमा जंगल छोड दिएर वा कुनै तपाईको जमिन त्यतिकै छोड दिएर त त्यसबाट त आम्दानी त हुँदैन होला भाडामा दिएरै आम्दानी लिने हो र त्यो पैसा चाहिँ तपाईको सोसियल अब हामी कार्यक्रमको अन्तिममा आइरा छौं मैले के भनेको भने नि यस्ता चीजहरू हामीसँग भएको त जल जंगल जमिन जडीबुटी जनशक्ति यिनै त होला नि हामीसँग भएको स्रोत साधन यो स्रोत साधनको अधिकतम सदुपयोग गरेर हामीले पुँजी आर्जन गर्ने र त्यसलाई चाहिँ तपाईँको राम्रो काममा प्रयोग गर्ने प्रधानमन्त्री केपी ओली अहिले विभिन्न जति कारण घटनाहरू आए पनि उहाँ चाहिँ भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध हुनुहुन्छ उहाँले नियन्त्रण गर्नुहुन्छ भन्ने तपाईँको नियन्त्रण गर्नुहुन्छ म भन्दिनँ तर कुरो के हो भने प्रधानमन्त्रीले सफा नियत राखेर मुलुकको भ्रष्टाचार अनियमितता व्यथितिलाई अन्त्य गर्न प्रयत्न गर्नुभएको छ बरु के हो त भने उहाँलाई हरेक कुरामा टर्चर गर्ने दिनहुँ उहाँका विरुद्ध लेख्ने कहिले ओह्रालो लागे कहिले के भएर प्रसारण गर्ने सबतिरबाट आक्रमण गर्ने विरोधीहरूको दायरा त स्वाभाविक रूपमा ठुलो छ त्यो सबै आक्रामक रूपले गरेको कारणले काम गर्नका लागि कतिपय बाधा व्यवधान छन् तर इमानका साथ निष्ठापूर्वक मुलुकलाई व्यथितिबाट तपाईँको पार्टीमा अहिले एउटा मत पनि उठिरहेछ भ्रष्टाचारसँग जोडिएका मान्छेलाई यसरी पदबाट राजीनामा दिएर मात्रै पनि हुँदैन उनीहरूलाई सम्पूर्ण पार्टी जीवनबाट पनि राजीनामा गराउनु पर्छ भन्ने कुरा त्यो पार्टीमा उठ्छ त्यो घटनाको प्रकृति हेरेर गर्नुपर्छ जस्तो भन्नुहोस् न कृष्णबहादुर महराको प्रसङ्गमा त्यो भयो होइन त्यसकारण घटनाको प्रकृतिहरू हेरेर अब भोलि पर्सि छानबिनका क्रममा सञ्चार मन्त्रीको त्यस्तो देखियो भने त्यो पनि पार्टीबाट पनि कारवाही हुन्छ र अरूको हकमा पनि त्यो हुन्छ प्रकृति हेरेर अहिले त छानबिनका क्रममै हुनुहुन्छ यतिले मात्रै त पुष्ट्याइ भएको छैन फेरि यो भ्रष्टाचारमा उद्धत चाहिँ देखियो कोसिस गरेको देखियो तर भ्रष्टाचारै भएको पनि साना साना माछा चाहिँ समातिन ठुल्ठुला माछा चाहिँ फेरि अहिले चाहिँ सारा ठुला नै गइरहेका छन् हिजो अस्ति मान्छेले खरदार सुब्बा अहिले त मन्त्री तपाईँको मन्त्रीहरू उप प्रधानमन्त्रीहरू अख्तियारका प्रमुखहरू सचिवहरू ठुला ठुला मान्छे नै गइरहेछन् नि अहिले त तर पनि अब एउटा मन्त्रीज्यूलाई चाहिँ यहाँ जोडौँ मन्त्रीहरू नै भ्रष्टाचारमा जोडिने कुराले त तपाईँहरूको छवि चाहिँ राम्रो हुन्न त्यो कुरा कुनै राम्रो होइन त्यो त्यो सम्बन्धित व्यक्तिका लागि पनि राम्रो होइन किनभने हामी त प्रत्येक नागरिकका नजरमा हामी सबै वाचमा छौँ हामीलाई सबैले हेर्नुभएको छ यस्तो बेलामा तपाईँको चाहिँ हरेक नागरिक आफ्ना लागि पनि हो नि त राजनीति गरेको समाजसेवा गरेको उसले आफ्ना लागि पनि नैतिकताको घेरा तोडेर जान मिल्दैन गर्नु हुँदैन र स्वयं सरकारले पनि त्यसमा नियन्त्रण गर्नुपर्छ यस कुरामा मेरो एकदमै ठोस अभिमत छ म पटक पटक यो कुरामा बोलिरहेको छु धन्यवाद तपाईँहरू कार्यक्रममा आइदिनु भयो कुरो भन्नु थियो भनी मूल कुरो के हो भनेदेखिलाई चाहिँ जस्तो उहाँले भन्नुभयो घुस खाइसक्नु भएको छैन तर चाहिँ उद्धत मात्र गरे हो भने छ भ्रष्टाचार निवारण ऐन 2059 अनुसारको दफा 3 दफा 21 यदि कसैले यो ऐन अन्तर्गतका कुराहरू घुस खानको लागि त्यसले उद्योग गर्यो भने प्रयास गर्यो भने है कि उसलाई पनि कारबाही हुन्छ त्यो कति हुन्छ सजायको हकमा भने घुस खाइसक्या रहेछ भने एक किसिमको जस्तो 10 कैसम्म कैद हुने आर्थिक व्यवस्था कैदेखि 10 भने यसमा चाहिँ त्यसको बिगो बराबरको जरिवाना बिगो बराबरको जरिवाना भने जस्तो यसमा उद्योग गरे रहेछ तर खान पाइसक्या रहन्छ भने त्यसलाई चाहिँ आधा चाहिँ सजाय हुन्छ भनेर भनेको छ भनिसके यो त प्रमाणित भइसकेको छैन प्रकरण छ यदि यो प्रकरण सत्य हो भने उहाँ चाहिँ सार्वजनिक जीवनका कुनै पनि पदमा रहन लायक हुनुहुन्न उहाँ जस्तो एउटा चाहिँ गरिमामय पदमा बसेको व्यक्तिले निजामती कर्मचारी साथीहरूलाई यस्तो तल्लो स्तरको अपशब्दहरू बोल्नुभएको छ वास्तवमा उहाँ चाहिँ त्यो चाहिँ कुनै प्रमाणित हुँदा सञ्चार मन्त्रीको अयोग्य घोषित हुनुहुन्छ उहाँले के भन्नुभयो भने पार्टीले छोड्दैन भन्नुभयो मान्य अथवा मन्त्रीमा मात्र होइन उहाँ कुनै पनि सार्वजनिक पदमा बस्न लायक हुनुहुन्न उहाँ चाहिँ धन्यवाद कार्यक्रम अभियोग प्रमाणित भयो धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि तपाईँहरूलाई आदरणीय दर्शक तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेर्नुभयो आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ तपाईँ जनताद्वारा जनतालाई प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार